गुल्मीको चन्द्रकोट गाउँपालिकामा भएको रहस्यमय घटनामा संलग्न दुई अभियुक्त सार्वजनिक भएका छन्। दर्शकवृन्द नमस्कार, आज हामी यही फलोअप न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया भिडियोलाई पुरा हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। गुल्मीमा प्रहरीले तिनजनाको हत्या गर्ने हत्यारा सार्वजनिक गरेको छ। जिल्लाको चन्द्रकोट गाउँपालिका तिन हराचौरमा झन्डै 15 दिन पहिले व्यवहारिसी अवस्थामा फेला परेका तिनवटा शवको पहिचानसँगै हत्यारा सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीले शुक्रबार पत्रकार भेटघाटको आयोजना गरेर व्यवहारिसी शवको पहिचान र हत्या गर्ने हत्यारालाई सार्वजनिक गरेको छ। हत्यामा संलग्न बागलुङको गलकोट नगरपालिका 8 ज्यामिरे बस्ने 46 वर्षीय पूर्णबहादुर सुनार र 19 वर्षीय माधव सुनारलाई सार्वजनिक गरेको छ। अन्य एकजना फरार रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी राजेन्द्र सिंह खड्काले बताए। कार्तिक 16 गते शनिबार व्यवहारिसी अवस्थामा फेला परेको शवको हत्यारा पक्राउ परेसँगै पहिचान भएको हो। हत्या हुनेहरूमा मोरङ जिल्लाको काने पोखरी गाउँपालिका 3 हरकपुर घर भई हाल पोखरा महानगरपालिका बस्दै आएकी 32 वर्षीय सरिता भन्ने शिवमाया लिम्बू र उनका 7 वर्षीय जुम्लिया छोरी गङ्गा र जमुना रहेको प्रहरीले सार्वजनिक गरेको छ। दुई बालिकाको निर्ममतापूर्वक हत्या गरिएको घटनाका अभियुक्त दुईजनालाई प्रहरीले पोखरा महानगरपालिका 25 हेम्जाबाट डेरामा बसिरहेको अवस्थामा पक्राउ गरेको थियो। सुनारलाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र जिल्ला प्रहरी कार्यालय गुल्मीको संयुक्त टोलीले पक्राउ गरेको हो। फेला परेका तिनवटै शवलाई पोस्टमार्टमपछि गुल्मी जिल्ला अस्पतालमा पछिसम्म राख्न समस्या भएपछि पाल्पा जिल्ला अस्पतालमा राखिएको थियो। शवको पहिचान र पोस्टमार्टमपछि परिवारका आफन्तलाई बुझाइने प्रहरी उपरीक्षक खड्काले बताए। हत्या गर्नुको मुख्य कारण कर्तव्य गरी मारेको प्रहरीले खुलाएको छ। तिनजनाको निर्ममतापूर्वक हत्या गरी कच्ची सडकबाट 400 मिटर पर व्यवहारिसी अवस्थामा शव फेला पारेको थियो। सार्वजनिक गरिएका दुईजनालाई जिल्ला प्रहरी कार्यालय गुल्मीमा राखेर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक मिनबहादुर घले जानकारी दिए। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यो खबरलाई पत्रकार अनिल खत्रीले गुल्मी न्युज अनलाइनको लागि सङ्कलन गर्नुभएको हो। हवस्, आजका लागि यति नै। फेरि अर्को श्रृङ्खलामा तपाईँ र हाम्रो भेट हुने नै छ। नमस्कार।